Du känner jag som va. जस्तै यहाँ दुई जना सम्झिनी सम्झिनी भन्नुहुन्छ धेरै दर्शकहरूले मन पनि पराउनु भएको छ हजुर आज तपाईँको पनि के भएको छैन तपाईँ पनि के भएको छैन हो कि के हो कोन थाइ यस्तो गोप्य कुरा खास के हो कि छोराछोरी छन् कि के छ यो गीतमा चाहिँ छ अहिले गीतको बारेमा कुरा गरौँ हाम्रो यो गीतमा चाहिँ छोराछोरी छ तर एकदमै स्त्रीलाई घुमाएको छ कि त्यहाँ हाम्रो छोराछोरी छ बारम्बार छोराछोरी जन्मिने नजन्मिने कदम जारी रहिरहेको छ अब अहिले तपाईँहरू चाहिँ एकदम व्यस्त हुनुहुन्छ धेरैजनाले मन पनि पराइरहनु भएको छ होइन के छ के गर्दै हुनुहुन्छ यतिखेर यहाँ दुवैजना के छ तपाईँहरूको के छ त्यही हो अब सबैको माया आशीर्वाद साथले हामीले कार्यक्रमहरू पाइरहेको छौँ त्यही कहिले पूर्व कहिले पश्चिम कहिले उत्तर कहिले दक्षिण कहिले त्यही चार दिशा मात्रै हुन्छ नि सम्झिने धन्यवाद पाँच दिशा झन्डै अर्को दिशा पनि थाप्दैछु अनि अब त्यही चारै दिशा यसो सबैको मायासले हिँडिरहेको छौँ नेपालभित्र अनि त्यति मात्र नभएर सबैको माया आशीर्वादले गर्दा नै फेरि विदेशतिर कहिलेको यात्रा जान्छौँ घुम्छौँ त्यही त हो नि सम्झिनु भन्नु सम्झिनु भन्नुहोस् मेरो सबै भन्नु लन्डन लन्डन त होइन युके चाहिँ गएँ युके लन्डन त एउटै त होइन खोइ त थाहा छैन युके लन्डन बेलायत तिनवटा देश हङकङ हङकङ पनि गइयो अनि मलेसिया अनि कोरिया अनि ओमन जापान पनि 10-12 घन्टा सुतेर आइयो जस्तै तपाईँहरू दुईजना प्रोग्रामहरूमा जम्दै सँगै हिँड्नुहुन्छ होइन अनि हाम्रो फुलन्देकी आमाले आज राज खोलिदिनु पऱ्यो हाम्रो काउली बुढीको दाँत चाहिँ कसले झारेको कि झरेको के हो ओ हिँड्न जान् हिँड्न जान्दैन सम्झिने त्यहाँ भैँसी पारा हिँड्छ भर्खर जन्मेको भैँसीको पारो जस्तो हिँड्छ त्यसरी हिँड्न नजान्न नजान्दै ठोकेर लडेर झरेको है अब यता के भन्छ तपाईँहरू अब सँगै हिँड्दाखेरि धेरै केटाहरूले पनि जिस्काउँछन् होला बढी चाहिँ कसलाई जिस्काउँछ काउली बुढीलाई कि मलाई त खासै जिस्काउन्न बुढी भएर हो मलाई नै अब कसले जिस्काउँछ भन्ने कुरा आँखा छैन तपाईँको हेर्नु न को चाहिँ सुन्दरी छ म पनि हेर्नुहोस् कम त होइन यस्तो त केटाहरूले मलाई जिस्काउनुहुन्छ होइन केटाहरूले त मलाई जिस्काइसिन्छ उमेर अनुसारको जिस्काउनु पर्दैन उहाँले चाहिँ उल्टो केटाहरूलाई जिस्काउनुहुन्छ तर बुढो मान्छेलाई चाहिँ उहाँलाई जिस्काउनुहुन्छ होइन तरुना ठिकाहरूलाई त राम्रो लाएर आफै जिस्काइदिन्छु तपाईँ जस्तै भयो भने बुढाहरूले त मैला जिस्काएर वाक्कै लडाउँछ जस्तै तपाईँहरूले दोहोरी पनि गाइरहनु भएको छ आज धेरै दर्शक श्रोताले हेरिरहनु भएको छ होइन यहाँहरूको दोहोरी हामी यति बेला सुनौँ न त आज ल कुन गीतमा कति पानको पादिरा यहाँ धेरै भइसक्यो क्या कुन गीतमा त अर्को गीतमा गाउँ न चौतारीको बाह्र हुन्छ ल ल धेरै भयो सम्झिनी चिनेको कहिले होला सुन पनि किनेको चौतारीको बार
चौतारी को बारा माया परा परा माया परा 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 यो खुशी भरा लाग्दैन भोका हिजो मात्रै किन्यो हो सब थोका चौतारी को बारा चौतारी को बारा पिपलुलाई भर छैन परा परा मलाई माया गर ए मनको कुरा मनैमा लेखियो सुनले कति राम्रीको देखियो चौतारीको बार चौतारीको बार माया पर पर माया पर पर के रमाइलो छ र गीत बिग्रिँदै छ मेरो अदै धेरै ल्याउँछु थकेले गुन्याउमा कस्तो छ सम्झिने चौतारीको बार चौतारीको बार पिपलुलाई भार छैन पर पर मलाई माया गर हे भयो मलाई के कसो गरुनी यो लुङ्गीमा देखिन्छौ तरुनी चौतारीको बार पिपलुलाई भार माया पर पर के रमाइलो छ र माया लुले यो किने दिए 16 वर्ष जवानी सम्झिए चौतारीको बार चौतारीको बार पिपलुलाई भार छैन पर पर मलाई माया गर हे डोरी गाउँदा सुरुमा हे गर राम्री देख्यौ अब त बेगर चौतारीको बार पिपलुलाई भार माया पर पर के रमाइलो छ र थाहा छैन म के गर्छु सुनको दाता हालेछु जे गर्छु चौतारीको बार चौतारीको बार पिपलुलाई भार छैन पर पर मलाई माया गर हे बुढेसकालमा यो जनले रुवाउला सुनको भन्दा कालो दात सुहाउला चौतारीको बार चौतारीको बार पिपलुलाई भार माया पर पर के रमाइलो छ र ए माया गर्ने मान्छे कहाँ पाइन्छ मै खानालाई राम्रो दात चाहिन्छ चौतारीको बार चौतारीको बार पिपलुलाई भार छैन पर पर मलाई माया गर हे स्वीकार छौ है हार अनि जितलाई माया गर्नु आउने यो गीतलाई चौतारीको बार पिपलुलाई भार माया पर पर के रमाइलो छ र ए पैसा फेरि डाला खेल खेलैमा तिमीले पनि बे गर बेलैमा चौतारीको बार पिपलुलाई भार छैन पर पर मलाई माया गर हे गएको कुरा आउँदैन घुमेर बे गर्नलाई थाहा छैन उमेर चौतारीको अर्को क्यारी बुझौँ चञ्चले पानीलाई चौरी परे थाहा छैन नानीलाई चौतारीको भार चौतारीको भार पिपलुलाई भार छैन पर पर मलाई माया गर ए याद दिन्छ तस्बिर र फोटोले चाउरी पर्यो चाया र फोटोले चौतारीको बार चौतारीको बार पिपलुलाई भार माया पर पर के रमाइलो छ र लाउन मन थियो नानी सँगै त कति घिना रहेछन् भाइ त चौतारीको बार चौतारीको बार पिपलुलाई भार छैन पर पर मलाई माया गर अब यति नै गीत धेरै भइसक्यो तपाईँले त कहिले थाक्नुहुन्न कि क्या डोरी गाएर पनि हजुर डोरी गाएर पनि थाक्नुहुन्न कि क्या अनि स्ट्रङ मोडर स्ट्रङ प्रश्न तपाईँले आफ्नो जुन तपाईँको श्रीमान हुन्छ नि कालीबुढीको मेरो कहाँ छ कालीबुढीको श्रीमान छैन देख्नु भएको छ अहिलेसम्म छैन बेचत नगर्नुहोस् न बुढी भए नि मन बुढो भए होइन भन्छु फेरि तपाईँ स्वाप्छ फेरि के हाल्नु भयो भनेर चाहिँ अहिले चक्कर सक्कर चलिरहेको छ चक्कर चलाउला नि के फिट भएर भर्खर छैन कसरी चक्कर चल अनि नयाँ कपडा भर्खर लाउँदैछु अब पट्टिँदैछन् के भएर कसले दिएको यो कपडा के भन्नुहुन्छ यो कल्पना ढाका बुटिकबाट ल्याएको कल्पना लिम्बुज्यूले दिनुभएको मलाई लिम्बुनी बनाउने भन्दै हुनुहुन्थ्यो क्या यो लिम्बुनी जस्तै देखिन्छ अरे क्या यो बिहारेर होइन कपडामा भन्नुभयो अब के छ भाइ यहाँको भाग्य योजनाहरू के छ मेरो हजुर
मेरो के छ अब बुढो भयो नि मन बुढो भएन ब्याज्ने हो हो कति कति वर्षको मान्छेले सम्पर्क गर्न सक्नुहुन्छ मलाई आमा के खातै खुलाइदिनु भयो तपाईँले म खाता खोलाउँ त सम्झ तपाईँको 20 वर्ष देख्थ्यो 30 वर्ष सम्मकोले अनि के त मन बुढो भयो नि बुढो भएको होइन भनिसक्यो तपाईँले तपाईँ त 30 करोड हो क्या होइन ए तपाईँ नै मिल्छ लाइनमा लाग्नु कन्ट्याक्ट छोडिदिइराख्नु फुलनीको आमाले चाहिँ के छ कति कति वर्षदेखि कति वर्षको सम्पर्क गर्न सक्नु मलाई मलाई त जातिको भए पनि चल्छ उहाँलाई त 90 वर्ष पनि ओहो झन् गज भाइ माया त मायै हो नि ल हामी अन्त्यमा पनि छौँ आज हामी विमान पार्कमा चाहिँ यहाँको गीतको भिडियो सुटिङ भइरहेको ठाउँमा आएका छौँ गीत कस्तो खालको बनेको छ अनि गीत कहिले आउँछ बताइदिनुहोस् न कहिले बोल्ने गीत चाहिँ नि यो एकदमै चाहिँ नि आश गरेको गीत हो हाम्रो चाहिँ नि अर्जुन पोखरेलज्यूको चाहिँ नि शब्द सङ्गीतमा चाहिँ नि हाम्रो सुरेश लामाज्यूले र चाहिँ नि हाम्रो नानीले गाउनु भएको छ अब कस्तो हुन्छ हेरौँ नानीको नाम सन्ध्या बुढा अनि त्यहाँबाट हाम्रो मेरो छोरी हजुर मेरो छोरीले गाउनु भएको छ मेरो छोरा उमेश राई अनि दुर्गेश थापा अनि हजुर के चोन्ठी ल्याउनु पऱ्यो थाहा छ त किन सुनाइ बसेको उमेश भए त के भयो वातिस दिस अन्त्यमा हाम्रो गीत आउनुहुन्छ हजुरहरूले माया गर्नु एकदम एकदमै मेहनत गरेर दुई दुई दिनहरू पानी झरी जिउहरू रुज्नु तपाईँलाई धेरै धेरै सम्पूर्णलाई धन्यवाद।